आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म रोहित दाल। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको घोषणा यतिखेर विवादमा परेको छ। सर्वोच्च अदालतले एउटा फैसला गरिसकेपछि निजगढ विमानस्थल अब निर्माण अगाडि बढ्ला या नबढ्ला भन्ने अन्यल पनि सिर्जना भएको छ। अदालतले गरेको फैसलाको पूर्ण विवरण आइसकेको छैन। यद्यपि जुन प्रारम्भिक फैसला छ त्यसले चाहिँ अन्यलता सिर्जना गरेको छ। यसको पक्ष र विपक्षमा बहसहरू चलिरहेका छन्। आज हामी यही विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ अहिले यथास्थितिमा निजगढ विमानस्थल निर्माण गर्नु हुँदैन भनेर रिट दायर गर्ने मध्येका एकजना अधिवक्ता पदमबहादुर श्रेष्ठ, त्यस्तै गरेर अर्का अधिवक्ता कपिल देव ढकाल हामीसँग हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। म पदमजीबाट जान चाहेँ। सर्वोच्च अदालतले अहिले जारी गरेको त्यसलाई परमादेशै जारी गरेको छ, त्यो के भनेको हो? त्यो अन्यल छ नि? अन्यल छैन। सर्वोच्च अदालतले 2079 साल जेठ 12 गते जुन आदेश सुनायो त्यो आदेशको दुईटा भाग छ। एउटा जति पनि सरकारले गरेको निर्णय छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि चाहिँ गरेको निर्णय र EIA रिपोर्ट प्रतिवेदन त्यसलाई उत्प्रेषणको आदेशले बदर गरिदिएको छ। एउटा त्यसमा कुनै दुविधा छैन। र दोस्रो परमादेश जारी गरेको छ सरकारको नाममा। त्यो भनेको के हो भनेर भन्दाखेरि त्यहाँनिर 8045 हेक्टर जग्गा, त्यहाँभित्र चाहिँ 24,50,000 रुख कटान गरेर चाहिँ विमानस्थल र एयरपोर्ट सिटी बनाउने भनेर चाहिँ जुन किसिमको चाहिँ सरकारले निर्णय गरेको थियो त्यो निर्णय बदर गरिसकेपछि अदालतले के भनेर परमादेश जारी गर्यो भन्दाखेरि अब अन्य विकल्पहरू खोज्नु भनेर चाहिँ परमादेश जारी गरेको र अब मुद्दाको चाहिँ फुल पृष्ठको फैसला आइसकेको छैन। र त्यो फुल पृष्ठको फैसला आउँदाखेरि चाहिँ हामीहरूले निवेदनमा उठाएका कुराहरू, हामीले लिएका दाबीहरू, त्यसपछि बहसमा उठेका तर्कहरू र सरकार पक्षबाट चाहिँ उठाइएका तर्कहरू सबै कुरोको विवेचनात्मक रूपमा चाहिँ के आउँछ भन्दा सर्वोच्च अदालतले फुल पृष्ठमा आउने भएकोले हामीले त्यहाँसम्म चाहिँ पर्खिनुपर्छ। र अहिलेको निर्णय भनेको के हो भन्दाखेरि नेपाल सरकारले गरेको निर्णयहरू बदर गरिएको छ र विकल्प खोज भनेको विकल्प खोज भनेको अब निजगढमा विमानस्थल बन्न सक्दैन भनेको हो। जङ्गल काटेर विमानस्थल बन्न सक्दैन भन्ने कुरोमा त कन्फर्म भइसक्यो। जङ्गल नकाटी चाहिँ त्यहाँ बन्न अब यस्तो। त्यस कारणले मैले अघि एउटा कुरा के उठाएँ भन्दाखेरि यसको पूर्ण पाठ आएको छैन। हामी पूर्ण पाठ नआइकन चाहिँ अदालतले गर्ने भोलि चाहिँ डिसिजनमा पूर्ण पाठमा अहिले नै हामी अनुमान गरेर चाहिँ यो आउँछ भनेर भन्नु मिल्दैन। त्यसो भए यति महत्त्वपूर्ण विषय, एकदम पेचिलो विषय छ नि त यो, होइन? सरकारको त्यत्रो लगानी परिसकेको छ, सबैको चासोको विषय छ। यति महत्त्वपूर्ण विषयमा आफ्नो ठहर सुनाउँदाखेरि कम्तीमा चाहिँ संक्षिप्त लिखित आदेशहरू दिनुपर्ने अदालतको सामान्य पनि उसले चाहिँ दिएको छैन। यो सर्वोच्चको ठुलो गल्ती हो। यस्तो अन्यल सिर्जना गरिदियो भन्ने छ नि त। यस्तो हुन्छ, दुईटा प्रक्रियाले हामी यस्तो मुद्दाहरूमा चाहिँ आउँछ। कहिले संक्षिप्त रूपमा चाहिँ 3-4 पेजको चाहिँ एउटा चाहिँ डिसिजन सुनाएर दिने गरिन्छ र त्यो पूर्ण पृष्ठ आएपछि त्यसलाई पनि त्यहीँ समावेश गर्ने गरिकन। तर यसमा चाहिँ त्यो जतिखेर संविधान अदालतले 12 गते हामीलाई सुनाइराख्दाखेरि यो फैसला हामी चाँडै तयार गर्छौँ भन्ने कुरोको चाहिँ हामीले सुनेको छौँ। त्यस कारणले चाँडै नै यो डिसिजन पूर्ण पाठमा आउने भएको हुनाले चाहिँ हाम्रो संक्षिप्त नदिएको भन्ने अनुमान हो। कपिलजी, जस्तै यो महत्त्वपूर्ण विषय हो, यो संक्षिप्त एउटा लिखित आदेश नदिएर सर्वोच्चले चाहिँ आफ्नो जुन जिम्मेवारीबाट सर्वोच्च अदालत चुक्यो भन्ने पनि छ। त्योभन्दा अगाडि चाहिँ अब विकास विरोधी भयो अदालत चाहिँ। सरकारले एउटा कार्यकारी निकायले गरेको चाहिँ यसरी निर्णयहरू, विकाससँग सम्बन्धित निर्णयहरू रोक्दै जाने, विकास कसरी अगाडि बढाउने हो, सर्वोच्चको यो कुनै क्षेत्राधिकारभित्र त पर्नुपर्ने विषय होइन भन्ने अवस्था। तपाईँ के छ? अब यहाँले सोधेको दुईटा प्रश्न तर इङ्गित गर्नुभयो।
एउटा सर्वोच्च अदालतले यो लामो समयदेखि चलेको मुद्दा, अन्तरिम आदेश भएर रोकिएको मुद्दा र निसु प्रयोजनको लागि तोकिएको मुद्दामा लिखित नै संक्षिप्त आदेश सहित संक्षिप्त आदेशकै रूपमा भएन लिखित रूपमै उसले आफ्नो निर्णय सुनाउनु पर्ने थियो। यसमा अदालतको तर्फबाट कमी कमजोरी रहन गयो र यो प्रकरणबाट अदालतले पनि के सिकाइराख्नुपर्छ भने यदि संवेदनशील विषय अथवा निसु सुनाउने दिन तोकिसकेपछि सबै मुद्दाहरूमा यो मौखिक आदेशभन्दा लिखित आदेश दिने परिपाटीको सुरुवात गर्नुपर्छ। सर्वोच्च अदालतले यसबाट गम्भीर रूपमा समीक्षा गर्न जरुरी छ, सिक्न जरुरी छ। यहाँले सोध्नुभएको दोस्रो प्रश्न विकास र यो वातावरणको सन्दर्भमा अन्तर्सम्मिलित र सर्वोच्च अदालतको आदेश जोडिएको विषय रहेको कारणबाट त्यो रिट निवेदनमा रहेका 7 वटा मागदाबी रहेछन्। मैले त्यो 7 वटा मागदाबीलाई हेरेँ। पहिलो नम्बरमा त्यो वातावरणीय प्रभाव मूल्याङ्कनलाई बदर गरिपाऊँ भनेर रिट निवेदकले सबैभन्दा जोड बल लगाएको वातावरणीय प्रभाव मूल्याङ्कनलाई बदर गरिपाऊँ, उत्प्रेषणको आदेशलाई बदर गरिपाऊँ भन्ने एउटा मागदाबी छ। दोस्रोमा गएपछि मात्रै नेपाल सरकारले निजगढमा विमानस्थल बनाउन गरेको निर्णय र 4 किल्ला तोकेर राजपत्रमा सूचना प्रकाशन गरेको त्यो विषयलाई बदरमाग गरिएको छ। अब यहाँले सोधेको प्रश्नमा अहिले स्पष्ट रूपमा सर्वोच्च अदालतले लिखित रूपमा आदेश जारी गरि नसकेको अवस्थाको विद्यमानता भएको कारणबाट सर्वोच्च अदालतले कुन तरिकाबाट त्यसलाई बोल्छ र व्याख्या कसरी लिएर आउँछ त्यो हेर्न नै बाँकी रहेको कारणबाट कतै विकासलाई रोक्ने दृष्टिकोणबाट त होलसेलमै त्यो मागदाबी बमोजिमकै कुनै पनि काम गर्नै नपाउने र त्यहाँ 5 वटा अरू परमादेशको आदेश माग गरिएको छ। 2 वटा उत्प्रेषणको आदेश माग छ, 5 वटा परमादेशको आदेश माग गरिएको छ। यदि 5 वटै परमादेशको आदेश जारी भएको हकमा त्यो क्षेत्रमा विमानस्थल बन्ने अवस्था देखिँदैन मागदाबी बमोजिम। तर अदालतले अहिले त्यहाँ प्रवेश गरेर संक्षिप्त आदेश अथवा पूर्णपाठ नआइसकेको अवस्थामा कसरी जान्छ भन्न सकिँदैन। तर मेरो दृष्टिकोणमा अहिले यो पूर्व अनुमानको विषय हो। निवेदकले त्यो 4 किल्ला नेपाल सरकारले जुन राजपत्रमा सूचना तोकेर 4 किल्ला खोलेको थियो त्यो 4 किल्ला बदर हुनुपर्छ भन्ने खालको मागदाबी पनि त्यहाँ देखिएको छैन। अब सर्वोच्च अदालतमा यो रिट क्षेत्रबाट विषयवस्तु प्रवेश गरेको हुनाले सर्वोच्च अदालत केसम्म पनि भन्न सक्ला भने त्यहाँ भएको बहस तथ्य तथ्याङ्क समेतको आधारमा त्यो 4 किल्ला अहिले जहाँ जहाँ तोकिएको छ त्यसलाई मिनिमाइज गरेर केही सारेर पुनरावलोकन गरेर जुन वातावरणीय प्रभाव मूल्याङ्कन त्यसमा 3-4 वटा शब्द प्रयोग गरिएको रहेछ। एउटा यो बदनियतपूर्ण छ, एउटा धोकाधडी छ, एउटा कानुन रूपमा त्रुटिपूर्ण छ भनेर त्यो वातावरणीय प्रभाव मूल्याङ्कनलाई रिट निवेदकले उठाउनु भएको छ। त्यो सन्दर्भमा पनि बोल्यो भने त्यो वातावरणीय प्रभाव मूल्याङ्कनलाई पनि वैज्ञानिक बनाऊ। फेरि रिट निवेदकले पनि त्यो माग गर्नु भएको छ वैज्ञानिक वातावरणीय प्रभाव मूल्याङ्कन गर भनेर। भन्दै गर्दाखेरि अदालतले के अर्थमा यसलाई व्याख्या लिएर आउँछ तर मलाई सायद लाग्छ रिट निवेदकको मागदाबी अहिलेसम्म काठमाडौँ विमानस्थलको अर्को बलियो प्रभावकारी अन्तर्राष्ट्रिय एयरपोर्टको विकल्प निजगढ एयरपोर्ट नै हो भनेर 1995 देखि त्यसमा अध्ययन अनुसन्धान हुँदै आएको अवस्था समेतलाई ख्याल गरेर सर्वोच्च अदालतले त्यति नै लमसममा गएर यो हुँदै भएन भन्छ भनेर व्याख्या गर्ला भन्ने अहिले अनुमान। अब एउटा संक्षिप्त लिखित आदेश पनि छैन, त्यसपछि अब पूर्ण पाठ त आउने कुरै भएन, टाइमै लाग्छ। त्यसो भए त्यहाँको प्रवक्ताले म जस्ताको तस्तै यहाँ मैले कोट लिएर आएको छु। अहिलेलाई सर्वोच्चले परमादेश मार्फत यति भनेको छ, निजगढमा विमानस्थल बनाउने विवादास्पद निर्णय खारेज गरी उपयुक्त अरू ठाउँ खोजेर अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु भनेर प्रवक्ताले के आधारमा दिए त प्रतिक्रिया? यो प्रतिक्रिया अनुसार त त्यहाँ त विमानस्थल बन्दैन नि। मैले यहाँलाई अघि निवेदन गर्न खोजेको त्यो रिट निवेदनमा 7 वटा मागदाबी छ। 2 वटा उत्प्रेषणको मागदाबी भए गरेको कामलाई बदर गरिपाऊँ भन्ने, अन्य 5 वटा मागदाबीहरू परमादेशको आदेश जारी गरिपाऊँ भन्ने छ। तर सर्वोच्च अदालतले असाधारण अधिकार क्षेत्र अन्तर्गत यसको न्याय निरूपण गरेको कारणबाट उसले त्यो 4 किल्ला मिलेको अथवा नमिलेको भन्न पनि सक्छ र निजगढको अहिलेको जुन 4 किल्ला तोकिएको छ त्यो 4 किल्लालाई घटाएर पनि
त्यो त फैसलामा आउने कुरा भयो। प्रवक्ताले यो भन्न मिल्छ मिल्दैन भनेको जुन कुरा आएकै छैन। यो राष्ट्रिय महत्त्वको विषय भएको कारणबाट यही हो यहाँले सोधेको सर्वोच्च अदालत कहाँनिर चुक्यो भन्ने सन्दर्भमा बेन्चबाट मौखिक रूपमा आदेश भयो। सञ्चार जगत, आम जनता, सरकारवाला समूहले सर्वोच्च अदालतलाई सोध्ने के भएको भन्ने सूचना लिने अधिकार भयो। प्रवक्ता आफैले सो निर्णय गरेको होइन र केही न केही बोल्नै पर्ने अवस्थाको सिर्जना भयो। गर्दाखेरि हाम्रो कमी कमजोरी प्रवक्ता मार्फत पनि देखिनु पर्ने यो सिस्टमको कमजोरी हो प्रवक्ताको भन्दा पनि। जस्तै यति महत्त्वपूर्ण विषय छ, अब विमानस्थल कहाँ बनाउने कस्तो बनाउने भन्ने विषय त सरकारले निर्णय गर्ने कुरा भयो होइन। त्यसमा न्यायपालिकाले बोल्ने हस्तक्षेप गर्ने त होइन होला। त्यसले त हामीले जुन शक्ति पृथकीकरणको सिद्धान्त के भन्दै आएको यो त विपरीत भयो भन्ने। अनि यो विमानस्थल बनाउन नदिएर तपाईँहरूलाई फाइदा चाहिँ के हुन्छ? वास्तवमा सही कुरो उठाउनु भयो। वास्तवमा यो विषयमा प्रत्येक जनताले बुझ्न पनि आवश्यकता छ जस्तो लाग्छ। रिट निवेदकले चाहिँ किन मुद्दा दर्ता गरे? आफ्नो व्यक्तिगत स्वार्थको लागि गरे कि यो समूहगत आरोप त अब आइहाल्छ, जुनसुकैमा पनि आरोप आउन सक्छ होइन। तर त्यो आरोप सही र बेठिकसँगको कुरो मात्रै हो। र मैले निवेदन गर्न खोजेको कुरो यसरी उठाइरहेको प्रश्नहरू ठिक थियो कि थिएन भन्ने कुरो सबभन्दा पहिला चाहिँ वरिष्ठ अधिवक्ता प्रकाश दाई हुनुहुन्छ होइन, प्रकाश माडी दाई हुनुहुन्छ। त्यसपछि हामी अरू कानुन व्यवसायहरू छौँ, हामीले बडो यसमा चाहिँ अध्ययन गरेर विश्लेषण गरेर यो आजको भोलि मुद्दा दर्ता भएको पनि होइन यो होइन। त्यस कारणले महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने, हामीहरूलाई नेपालमा पाउने 3 करोड जनता छौँ, हामीहरूलाई कतिवटा अन्तर्राष्ट्रिय एयरपोर्टहरू चाहियो, कति किलोमिटरको फरकमा पनि चाहियो एउटा कुरो। अरू कुरो जतिखेर चाहिँ निजगढ विमानस्थललाई हामीले दोस्रो विमानस्थलको रूपमा हामीले लिएको थियौँ, आज अब तेस्रो होइन चौथो भइसक्यो होइन एउटा कुरो। अर्को कस्तो ठाउँमा हामी बनाउँदैछौँ? हामी विमानस्थल मात्रै बनाउँदैछौँ कि त्योसँग जोडिएर अरू चिज पनि बनाउँदैछौँ? विमानस्थल बनाउँदाखेरि त्यहाँ हुने क्षतिहरू कति परेको छ? म एउटा सामान्य अहिले चाहिँ कुरा उठाउनु पनि मित्रले कि 2073-11-25मा आर्मीसँग एमओयू हुन्छ, सम्झौता हुन्छ। के गर्ने भन्दाखेरि त्यो 4 किल्ला तोकेर चाहिँ मन्त्री परिषदले निर्णय गरेको हुन्छ। त्यो 4 किल्लाभित्र चाहिँ वरिपरि बाटो पनि बनाउने, त्यसपछि त्यसलाई चाहिँ किल्ला गाड्ने, त्यसपछि त्यो भित्रको चाहिँ रुखहरू चाहिँ काट्ने भन्ने चाहिँ कहिले हुन्छ भन्दाखेरि 73-11-25 गते। त्यो समयमा चाहिँ EIA पनि भएको थिएन, EIA पास पनि भएको। तपाईँले भनेको रविन्द्र अधिकारीजी त्यतिखेर पर्यटन मन्त्री हुनुहुन्थ्यो र मन्त्री शक्ति हजुर होइन, उहाँले त के गरिदिनु भयो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ वैशाख 27 गतेभित्र यो EIA पास गर्नु भनेर चाहिँ अर्डरै गर्नुभयो नि। र EIA भनेको के भन्दा इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भनेकै हाम्रो चाहिँ वातावरण संरक्षण ऐन 2076 को एउटा व्यवस्था छ होइन, दफा 3 मै छ। यो भनेको मोर टेक्निकल कुरो हो होइन। यो सामान्य चाहिँ के अरे चाहिँ व्यक्तिले पनि यसलाई बुझ्न पनि सक्दैन र यसमा चाहिँ आफ्नो इनपुट दिनु पनि गाह्रो हुन्छ होइन। र त्यो डिटेलमा जाँदा अब हाम्रो समय हजुर त्यसलाई मैले निवेदन गर्दैछु। अब यहाँ हाम्रो के हो भन्दा शक्ति पृथकीकरण केलाई भन्ने, जस्तै अहिले कानुनले दिएको जति पनि संरक्षित गर्नु भनेर दिएको कानुनी व्यवस्थाहरू छ, ती कानुनी व्यवस्थाको विपरीतमा नेपाल सरकारले निर्णय गर्छ भने त्यसलाई चाहिँ हाम्रो चाहिँ सर्वोच्च अदालतमै नै नेपालको संविधान अन्तर्गत चाहिँ हरेक नेपाली नागरिकलाई मुद्दा दर्ता गर्ने अधिकार छ। र त्यही अन्तर्गत यहाँ पनि गएको र मैले अघि 2033-11-25मा रुख काट्ने सम्झौता भयो, तर चाहिँ 75-2-9मा मात्रै EIA पास भयो। के यो एक आपसमा मेल खान्छ? कानुन बमोजिम यो थियो त भन्दाखेरि यो त मेल खाँदैन। र अर्को म यहाँलाई म निवेदन अलिकति डेटा रूपमा भन्छु। जस्तै हामीहरूलाई विमानस्थल चाहिँ 8045 हेक्टर जग्गा अन्तर्राष्ट्रिय विमानस्थलकै लागि चाहिएको हो कि अरू चिज पनि गर्न चाहिएको भन्ने कुराको अलिकति म दृष्टान्त गर्न चाहन्छु। जस्तै लन्डनको हिथ्रो विमानस्थल भनेको चाहिँ कति छ त भन्दाखेरि 1227 हेक्टर छ, जहाँ वार्षिक 12 करोड मान्छेहरूको वारबेर हुन्छ है। हङकङ 12 करोड भन्दा नि 8 करोड जति हुन्छ लगभग यति। र हङकङ विमानस्थलमा चाहिँ कति छ भन्दाखेरि चाहिँ 1248 हेक्टर छ,
जहाँ चाहिँ 7 करोड जति चाहिँ वायरवेयर हुन्छ भनेको छ र सिङ्गापुर 1500 हेक्टर छ र दिल्लीमा अहिले दुईटा मिसाएर गरेर चाहिँ नेसनल र इन्टरनेसनल मिलाएर चाहिँ 5000 हेक्टर छ र बेङ्टक पानी के छ भन्दा ठुलो हो यो पनि 3240 छ। अब हामीहरूलाई चाहिँ कति 1300 हेक्टर चाहिने हो कि अथवा 1300 हेक्टर भनेकै छ त 45 हेक्टर चाहिने होइन भनेको छैन। त्यो व्यक्तिगत रूपमा मुखले गर्दाखेरि होइन। जस्तै बहसकै क्रममा म पनि उपस्थित भएको थिएँ, त्यहाँ सरकार पक्षबाट आउने चाहिँ न्यायाधिवक्ताहरूले भन्नुभयो हामीले त्यत्रो रुख काट्ने नै, हामीलाई 1300 मात्रै चाहिँ के अरे चाहिँ हेक्टर जग्गा चाहिने हो। त्यो 1300 जग्गा 1300 हेक्टर मात्रै चाहियो भने त इआइएमा त्यही आउनु पर्यो नि। इआइएमा 8045 हेक्टर जग्गा र सालको रुख समेत गरेर चाहिँ 24,50,000 काट्नुपर्छ भनेर चाहिँ भन्नुपर्ने। त्यो भनेको त जहाज ओर्लिने र उड्ने मात्रै कुरा हुँदैन नि त, त्यहाँ आएको प्यासेन्जर होला, त्यहाँको कर्मचारी होला होइन त, त्यहाँ बस्नका लागि चाहिँ बसाउनु पर्दैन सहर तपाईँको। यस्तो हुन्छ यो के छ कन्सेप्ट भन्दा संसारमा हेर्नुहोस्, जहाँ एयरपोर्ट बन्छ त्यहाँ जङ्गल काटेर चाहिँ के अरे चाहिँ बस्ती बसाउनु पर्ने छैन। एयरपोर्ट बनिसकेपछि त्यहाँ वरिपरि आफै पनि सहर बन्छ। त्यस कारणले सरकारले त के हेर्नु पर्थ्यो भन्दाखेरि जस्तै अहिले हाम्रो संविधानको धारा 30 मा के छ भन्दाखेरि वातावरण र विकासलाई सन्तुलित हिसाबमा लिएर जानुपर्छ भन्ने छ। त्यो मैले पनि स्वीकार्छु, उहाँले पनि स्वीकार्नुहुन्छ र हामी सबैले स्वीकार्नुपर्छ। त्यो भनेको मतलब के हो भन्दाखेरि यहाँनिर हेरौँ त अब वातावरण र विकासलाई समुचित ढङ्गले लिएर गएको देखियो त यहाँ सरकारले? देखिएन। किन भन्दाखेरि यदि त्यसरी लिएर गएको भएदेखि हामी वन पनि संरक्षण गर्छौँ र हामी यो चाहिँ के अरे चाहिँ एयरपोर्ट पनि बनाउँछौँ भन्ने कुरो पो आउनु पर्थ्यो त। वन पनि काट्ने र वन विनाश पनि गर्ने, त्यहाँनिर चाहिँ के अरे चाहिँ अनि एयरपोर्ट पनि बनाउने र त्यहाँ एयरपोर्ट सहर पनि बनाउने। यो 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 एउटा चाहिँ के छ नि त होइन परियोजना त होइन। नारा त सरकारको नारा त अब चाहिँ आकर्षक होला, तर म वातावरणीय दृष्टिकोणले वातावरणीय न्यायको दृष्टिकोणले भन्ने हो भने यो नारालाई आकर्षक भन्नु हुँदैन, यो दूरगामी प्रभाव पर्ने नारा हो। किन भन्दाखेरि अहिले हाम्रो चाहिँ के चपेटामा छौँ हेर्नुहोस्, जलवायु परिवर्तनको कारणले संसारमा पानी पर्ने बेलामा पानी पर्दैन, बाढी आउने बेलामा बाढी आउँदैन, बाढी नआउने बेलामा बाढी आएर अहिले हामी त्यो समस्याबाट जुधिरहेका छौँ। हेर्नुहोस् अहिलेको तात्कालमा हाम्रो वृद्धि भइरहेछ। त्यस कारणले गर्दाखेरि ती भएकोले संसारका देशहरूले पनि के गर्दैछ अहिले भन्दाखेरि वातावरण संरक्षण गर्दै विकास गर्ने नीति लिएर आएको छ। अदालत पुगेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य के होला भन्ने विषयमा केही धेरै संवाद गरिरहेका छौँ। संवाद जारी छ, हामीसँगै रहनुहोला। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य के होला भन्ने विषयमा संवादमा छौँ। यसका लागि मसँग दुईजना अतिथि हुनुहुन्छ, अधिवक्ता दुवैजना अधिवक्ता हुनुहुन्छ, अधिवक्ता पदमबहादुर श्रेष्ठ र अर्का अधिवक्ता कपिलदेव ढकाल। दुवैजनालाई स्वागत छ। कपिलजी, अब यो सरकारको क्षेत्राधिकारभित्र चाहिँ अदालतले हस्तक्षेप गर्यो, एउटा चाहिँ विमानस्थल कहाँ बनाउने नबनाउने भन्ने कुरा त सरकारको एउटा चाहिँ अधिकारभित्र पर्छ भन्यो भने मानिसहरू त्यसरी पनि भनिरहेछन् नि। यहाँले ठिक ठाउँमै प्रश्न गर्नुभयो। मैले यहाँलाई अलिकति तथ्याङ्क राख्न चाहेँ। यो निजगढ विमानस्थल बनाउनुपर्छ भन्ने यसै आजको कुरा होइन, छोटो समयको कुरा होइन। त्रिभुवन विमानस्थलले अब यात्रुहरूको चाप छेक्न सकेन, यसको अल्टरनेटिभ विकल्प खोज्नुपर्छ भन्ने सरकारलाई लागिसकेपछि 1995 मा पूर्व सम्भाव्यता अध्ययन गरियो। त्यो अध्ययन गर्ने क्रममा निजगढ, पोखरा, भैरवा, दाङ, मेघालय लगायतका विराटनगर जन्म 8वटा स्थानहरूमा पूर्व सम्भाव्यता अध्ययन, त्यसमा निजगढ उपयुक्त स्थान हुन्छ छनौट भने पूर्व सम्भाव्यता अध्ययन भइसकेपछि निजगढलाई छनौट गरियो। यसका यो परियोजना छनौट हुनको लागि मुख्य गरी म 3-4वटा तथ्यहरूलाई यहाँ उल्लेख गर्न चाहन्छु। सामान्यतया यो काठमाडौँको अल्टरनेटिभ एयरपोर्ट हामीले खोज्दै गर्दा र राजधानीदेखि यसको दूरीको हिसाब अन्यन्त्रका पूर्व सम्भाव्यता अध्ययन गरिएका एयरपोर्टको प्रस्तावित नामहरूभन्दा यसको दूरी तैपनि अन्तर्राष्ट्रिय प्रचलनको हिसाबले त यो दूरी पनि लामो हो, तर खोकनादेखि निजगढसम्मको दूरी 73 किलोमिटरको आसपास पर्दो रहेछ। अन्य क्षेत्रहरूको दूरी त्योभन्दा टाढा रहेको छ। त्यसै गरी यो निजगढमा बन्ने
पूर्व पश्चिम फर्केको रनवे र यो रनवेमा उड्दै गर्दा जहाजहरू भारतीय आकाशमा जानु नपर्ने, भारतीय सीमाबाट यो 25 देखि 35 किलोमिटरको डिस्टेन्समा पर्दो रहेछ। त्यो मात्रै होइन, फेरि नेपालको चुरे पर्वत महाभारत श्रृङ्खलाको उसमा 15 किलोमिटरदेखि 35 किलोमिटरको डिस्टेन्समा पर्दो रहेछ। र यसलाई हामीले कसरी हेरौँ भने यो एउटा पूर्वाधार हो। यो नागरिक उड्डयनको तर्फबाट यसलाई विज्ञता अनुमान गर्नुपर्ने हो। कहाँ जहाज बस्न सक्छ, कहाँ जहाज बस्न सक्दैन। वातावरणको विद्यार्थी अथवा अदालतको न्यायाधीशको दृष्टिकोणबाट कानुनका शब्द र संविधान अन्तर्गतबाट हेर्दा फरक दृष्टिकोण देखिन्छ। तर हामीलाई त जहाज उड्न सक्ने, भारतीय सीमामा पनि नपुग्नुपर्ने, काठमाडौँको एयरपोर्टको अल्टरनेटिभ पनि हुनुपर्ने, यो मापदण्डबाट हेर्दा निजगढ उपयुक्त हो भनेर त्यो त संविधानको धाराले भन्न सक्दैन। त्यो त संविधानको धाराले प्राविधिक कुराबाट बोल्न सक्ने अवस्थाको विद्यमान त नहुने। भलै यो संसारभरि यो लार्जर डिबेट छ। डेभलपमेन्टले जहिले पनि डिस्प्लेसमेन्ट क्रिएट गर्छ। त्यो डिस्प्लेसमेन्ट क्रिएट गर्दाखेरि त्यसमा व्यक्तिहरू पनि हुन सक्छन्, पशु पक्षी विनाश नभए विकास हुँदैन भनौँ सामान्य अर्थमा। सामान्य अर्थमा गर्दाखेरि यो यसलाई रिट निवेदनमा अरू क्षेत्रहरूको बारेमा पनि त्यहाँ अल्टरनेटिभ देखाउने प्रयास गरिएको छ। भलै यो ठाउँमा नै बनाउनुपर्छ भन्ने मागदाबी त छैन। गर्दा यो अदालतले पनि कतिपय सन्दर्भमा त्यो कहाँ न उपयुक्त हो भनेर अदालतको ठाउँबाट परीक्षण गर्न नसकिने र जो यो कामको लागि एक्सपर्ट विज्ञहरू हो उहाँहरूले त्यो परियोजना छनौट गरिसकेपछि त्यसलाई रोक्ने गरी अदालत प्रवेश गर्दै गर्दा र अर्को दृष्टान्त मलाई यहाँलाई निवेदन गर्न चाहौँ। यो अहिले संसारभरि आइकाओले एयर रुटहरू बढिरहेको छ। वार्षिक रूपमा हवाई मार्गबाट यात्रा गर्ने यात्रुहरूको चाप बढिरहेको छ र आइकाओले नयाँ रुटहरूको पनि संरचना गर्ने, पुनर्संरचना गर्ने भनेर परियोजना 2004 मा अगाडि सार्यो। त्यसमा नेपालले हिमालयन टु रुटको प्रस्ताव त्यहाँ अगाडि रहेको छ, त्यो पनि छलफलको विषयमा रहेको छ। त्यो रुट प्रयोग गर्दा हङकङ, नेपाल, दिल्लीको रुट त्यसमा जोडिँदो रहेछ। तर त्यो रुटमा प्रयोग हुँदै गर्दा आउने जहाज बस्ने ठाउँ कहाँ हो नेपालमा? गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले करिब यो समुद्र सतहदेखि 1353 मिटरको उचाइमा छ। यसले गर्दाखेरि ठुलो जहाज फुल क्यापासिटीमा उड्न पनि नसक्ने अवस्था, बस्न पनि नसक्ने अवस्था टिआइएको अवस्था छ। र यसको उचित विकल्प भारतीय सीमा पनि नछुने, प्राविधिक रूपमा हिमालभन्दा पहाडभन्दा पनि टाढा भएको अवस्था, सबै तरिकाले निजगढ उपयुक्त छ भनेर प्राविधिक रूपमा आइसकेपछि अब अदालतले त्यो मेरिटमा कसरी प्रवेश गर्छ? र सँगसँगै अर्को डिबेट कहाँनिर आइरहेको छ भने यो नेपालको भन्दा हिथ्रो एयरपोर्टको, हङकङ एयरपोर्टको, मुम्बई एयरपोर्टको, इभन दिल्ली एयरपोर्टको पनि तुलना गर्ने गरिएको छ। ती एयरपोर्टहरू बनेको आजभन्दा कति अगाडिको कुरा हो र आज हामीले नयाँ एयरपोर्ट बनाउँदै गर्दै गर्छौँ र जग्गाहरू पनि खाली हिथ्रो त 1943-46 तिरै सुरु भइसक्यो। अनि नयाँ परियोजना बनाउँदै गर्दैछौँ भने आजभन्दा 200-500 पछाडिको पनि दृष्टिकोण राखेर हामीले गर्नुपर्छ भन्दा यो जब यो अन्तर्राष्ट्रिय अभ्यासको रूपमै यो नागरिक उड्डयनको दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट त्यहाँ उपयुक्त छ भनेर विज्ञहरूले बोलिराख्नु भएको छ। अब कानुनको विद्यार्थीको हिसाबले, न्यायाधीशको हिसाबले र संविधान कानुनको दृष्टिकोणबाट एउटा कुरा देखिएला, तर विकासको दृष्टिकोणबाट र यो हवाई यो अन्तर्राष्ट्रिय विमानस्थलको दृष्टिकोणबाट हेर्दा कहिलेकाहीँ संसारमा यहाँहरूले हामीले हेऱ्यौँ भने पनि हाम्रो वातावरण यान त कति नै भएर, तर वातावरणीय प्रभाव मूल्याङ्कन नगरेर पनि पहिला गरिएका त्यस्ता परियोजनाहरू छन्। नियत राम्रो हुनु पर्यो, नियत राम्रो राखिएको छ भने बदमजी सबै कुरा अदालत, अब विमानस्थलको बारे पनि अदालत जान्ने, अब एयरक्राफ्ट कहाँ राख्ने, अब अझ तपाईँले अहिले भन्नु त हामी त भूपरिवेष्टित मुलुक हो। अब तपाईँले चाहिँ सधैँभरि ट्रकमा सामान बोकेर देश चलाउने कुरा त असम्भव हुन थालिसक्यो। तपाईँले चाहिँ अब ठुला ठुला कार्गो विमानबाट एयरलिफ्टिङ गरेर सामान लिएर ल्याउनु पर्ने अवस्था छ। पाइन जहाजबाट सम्भव छैन। त्यस्ता ठुला कार्गो विमानहरू बस्न सक्ने अवस्था छैन। यी सारा कुराहरू हुँदाहुँदै यो के चाहिँ यो अदालतलाई के हुन्छ यो चाख्छ? जस्तै यसमै तपाईँले तथ्याङ्क हेर्नु हो भने पनि अहिले हाम्रो झन्डै 67 लाख हेक्टर जमिन चाहिँ जङ्गलले ओगटेको छ, भनेको 42% जति पर्दो रहेछ त्यो। अब त्यसमा अरू विकल्प भएन भने अब 100 केही सय हेक्टर
जङ्गल क्षेत्र प्रयोग गरेर एउटा अन्तर्राष्ट्रिय विमानस्थल संसारकै सबैभन्दा ठुलो बनाउँ र नेपालले चाहेछ अरे, यसमा किन आपत्ति यस्तो? वास्तवमा अहिले कपिलजीले पनि त्यही कुरो एउटा नियतकै कुरो उठाउनु भएको थियो होइन। म त्यहीँबाट सुरु गर्छु। नेपाल सरकारले गरेको निर्णय र नेपाल सरकारले अहिले डिटेल प्रोजेक्ट रिपोर्ट जुन चाहिँ दक्षिण कोरियाको चाहिँ LMW भन्ने एउटा कम्पनी छ, ल्यान्डमार्क, हजुर, त्यो कम्पनीलाई दिएको थियो। हेर्नुहोस्, त्यसले एउटा चाहिँ ओभरअल त्यहाँ के रहेछ त भन्ने कुरो चाहिँ देखाउँछ कि त्यो कसरी चाहिँ गर्ने हो, कस्तो अवस्था छ, त्यसलाई चाहिँ सम्भाव्यता अध्ययन भन्छ नि, त्यो देखाउँछ कसरी भन्ने कुरो देखाउँछ। अब सरकारसँग त्यसको सारांश बाहेक 7 पेजको सारांश बाहेक अरू खोइ कागजहरू अदालतमा लिएर आउनु पर्दैन हो। यही नियतको कुरो म यहीँ भन्दैछु। सबै कुरो गोप्य राख्नु पाइन्छ। सम्मानित सर्वोच्च अदालतमा कानुन बमोजिम EIA-मा भएका जुन मिटिगेसनहरू छ त्यो मिटिगेसन मेजरहरूको लागि चाहिँ स्पष्ट उल्लेख भएन। हेर्नुहोस्, त्यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ EIA-को चाहिँ म छोटो मात्रै प्रसङ्ग ल्याउँछु यहाँनिर। त्यो त अब जङ्गल एरिया भन्ने सबैलाई थाहा नै भइहाल्यो होइन। त्यहाँको चाहिँ हात्तीहरूलाई चाहिँ आउनु नदिनको लागि अथवा तल चाहिँ के अरे कुद्नेलाई आउनु नदिनुलाई बार लगाउने अरे होइन, र हात्तीलाई पनि आउनु नदिनको लागि ठुल्ठुलो पर्खाल लगाउने। त्यसपछि चराहरूलाई चाहिँ के अरे चाहिँ आउँदाखेरि चाहिँ उता जहाजको चाहिँ आवाजले नै के अरे त्यहाँबाट उडेर बाहिर जान्छ अरे, यस्तो पनि चाहिँ के अरे चाहिँ प्रश्न गर्न पाइन्छ। अरू कुरो चाहिँ त्यहाँको फोहोर मैलाहरूको चाहिँ व्यवस्था चाहिँ फोहोर मैला हुन्छ अरे, त फोहोर मैला चाहिँ नगर्ने भन्ने कुरा आएको छ। सहर बसिसकेपछि पक्कै पनि बाहिर एकछिन निकालेर भने फोहोर त बाहिर निकाल्नै पर्छ होइन, त्यो एउटा व्यवस्था छ। अर्को कुरो चाहिँ नियतको कुरो हेर्ने हो भने हेर्नुहोस्, EIA पासै नभइकन जङ्गल काट्ने निर्णय कहाँबाट हुन्छ? जङ्गल काट्नको लागि 73, 11, 25 गते त्यहाँ भएका जङ्गल चाहिँ 4 किला ठोकेर काटिहालिदिने, सकिहाल्ने। त्यसपछि EIA पास भएन भने नि त, जस्तै 73, 11, 25मा चाहिँ सम्झौता भयो, सरकारले निर्णय पनि भयो, MOU पनि गर्यो आर्मीसँग चाहिँ के काट्ने भन्दा रुख काट्ने भनेर। आर्मीले त्यो रुख सबै काटिदियो, EIA पास भएको छैन। र भोलि चाहिँ वन तथा वातावरण मन्त्रालयले त्यो EIA-को स्टडी गर्दा चाहिँ यो EIA पास हुँदैन भनेर भन्यो भने त्यो काटेको बिरुवा फेरि रोप्ने, फेरि त्यहीँ जोड्ने, यो हुन सक्दैन यो कहिले पनि। र अर्को कुरो के छ भन्दाखेरि उहाँहरूले नै कमिटमेन्ट गरेको के भन्दाखेरि एउटा रुख काटेर 25वटा रुख म रोप्छु भन्ने। 25वटा रुख रोप्नको लागि चाहिँ मेरो क्यालकुलेसनमा लगभग 38,000 हेक्टर चाहिँ जग्गा चाहिन्छ। कहाँनिर छ त्यो जग्गा? कहाँनिर राखिदिनु भएको छ त्यो जग्गा? एउटा अर्को कुरो म भन्छु के भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अदालतमा पेश भएको कागजै भन्दैछु है, कपिलजीले त्यो हेर्नुभयो भएन थाहा छैन। सम्मानित सर्वोच्च अदालतले के सोध्यो भन्दाखेरि यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि आर्थिक स्रोतको व्यवस्थापन सम्बन्धमा खुलाइदिनु भनेर चाहिँ पत्र पठायो सरकारलाई। उत्तर के आयो? उत्तर उहाँलाई पनि थाहा छ कि छैन थाहा छैन मैले, तर हामीले चाहिँ फाइलमा राखेको उत्तर म भन्दैछु। हालसम्म जानकारी छैन। जानकारी के छ भन्दाखेरि चाहिँ रुख काट्ने जानकारी चाहिँ छ, 4 किला पनि घेर्ने जानकारी छ, र त्यसको वरिपरि बाटो पनि बनाउने जानकारी छ, अरू बाँकी जानकारी छैन। यो कुरोको के अरे चाहिँ प्रतिवाद गर्ने जिम्मा त नेपाल सरकारबाट आउने जो न्यायाधिवक्ता हुनुहुन्छ उहाँहरूको पनि हो। र यो मुद्दा केवल कानुन व्यवसायले मात्रै के अरे चाहिँ बहस गरेर फैसला भएको पनि होइन। र यो कुरो चाहिँ के अरे चाहिँ उहाँ हाम्रो चाहिँ कपिलजीलाई पनि जानकारी होला जस्तो लाग्छ मलाई। यहाँ 12 जना यो चाहिँ यो सम्बन्धीको चाहिँ आइकाका के अरे चाहिँ विज्ञहरूले नै उहाँहरूले चाहिँ अदालतमा आएर बोल्नु भएको छ। र यहाँ लगातार 8 दिन हप्तामा 1 दिन गरेर चाहिँ बहस भएको छ। र चाहिँ लगभग 50 भन्दा बढी कानुन व्यवसायले बहस गर्नुभएको छ। सरकारी पक्षबाट चाहिँ आफ्नो चाहिँ दलिलहरू पेश गर्नुभएको छ। सम्मानित अदालतको चाहिँ के अरे चाहिँ अधिकार क्षेत्र थियो कि थिएन, अथवा चाहिँ यो शक्ति पृथकीकरणले यो छुनै नहुने हो कि भन्ने हो भने आजको योभन्दा आजको इतिहास हेरौँ। सम्मानित सर्वोच्च अदालतले गरेको फैसला हाम्रो धारा संविधानको धाराको 128ले के भन्छ, कानुन सरह मान्य हुन्छ भन्ने छ। र त्यहाँनिर चाहिँ अहिले बर्दिया राष्ट्रिय निकुञ्ज भित्रबाट पनि भोरे गाउँबाट सुर्खेत जानको लागि भनेर चाहिँ के अरे चाहिँ 50 मिटरको चाहिँ पक्की बाटो खोल्ने निर्णय भएको थियो। EIA पनि पास भएको थियो। त्यो EIA सम्मानित सर्वोच्च अदालतबाट चाहिँ बदर भयो। र त्यहाँ पनि के बोलेको छ म यहाँ पनि भनिदिन्छु, त्यो कुरो पनि सन्दर्भ आएको हुनाले यदि चाहिँ बाटो चाहिने भए, बाटो त चाहिन्छ,
किनभने त्यहाँ भुरे गाउँबाट के अरे चाहिँ सुर्खेत पनि जानु पर्यो। यदि बाटो चाहिने भए वैकल्पिक बाटो हेरेर चाहिँ जानु र अर्को EIA गर्नु, यो EIA बदर गरिदिएको छ भनेर भनेको छ। त्यस कारणले त्योभन्दा पछाडि आएर चितवनको चाहिँ के अरे चाहिँ विषयवस्तुमा पनि विकल्प हेर्नु भनेर भनेको छ। आखिर त्यहाँ पनि EIA चाहिँ बदर गरिएको छ। अब EIA बदर हुनुको कारण अब कुनै विकास निर्माण गर्नु पर्यो भने पहिला सर्वोच्चलाई सोध्नु पर्यो। होइन, किन सर्वोच्चलाई सोध्नु? होइन, सर्वोच्चलाई सोध्नै पर्दैन। हामीले यो विषयवस्तु यसरी चाहिँ हरेक चाहिँ के अरे चाहिँ विकास निर्माणको कामहरू सम्मान सर्वोच्चलाई सोध्नुपर्छ भन्ने कहाँ छ? हामी कुनै पनि जनताले त्यसो पनि भन्न सक्दैनौँ र हामी पनि भन्न सक्दैनौँ। तर एउटा कुरो के भन्न सक्छु भन्दाखेरि नेपाल सरकार भनेको एउटा कानुन बमोजिम चलेको कानुन छ। कानुन बमोजिम निर्दिष्ट गरिनुपर्छ र त्यो बमोजिम गरेको कामहरू सर्वोच्च अदालतले बदर गरेको छ र हरेक मुद्दा सम्मानित सर्वोच्च अदालतमा सरकारको निर्णय बदर गरी पाऊँ भनेर गएको पनि छैन र गएको सबै चाहिँ के अरे निर्णयहरू बदल पनि भएको छैन। यसरी हेर्नुपर्छ हामीहरूले। होइन, अब तपाईँहरूको भनाइअनुसार त यत्रो 8045 हेक्टर जमिन किन चाहियो भन्ने एउटा तर्क पनि छ नि त तपाईँहरूको, होइन? हामीलाई हिथ्रोभन्दा ठुलो विमानस्थल किन चाहियो, हङकङभन्दा ठुलो किन चाहियो, सिङ्गापुरको भन्दा ठुलो किन चाहियो, यहीँ दिल्लीको भन्दा ठुलो किन चाहियो भन्ने तपाईँहरूको तर्क छ। तिनीहरूको भन्दा ठुलो हामीले बनाउनै नहुने होइन, बनाउनै नहुने कहाँ भनेको छ? हामी त संसारकै सबभन्दा ठुलो चाहिँ विमानस्थल बनाउँ न। म एउटा नेपाली नागरिक पनि म पनि चाहिँ एकदम चाहिँ प्राउड गर्थेँ होला। नेपालमा संसारको बनाउनै दिनुहुन्न हो, होइन बनाउन किन दिएको छैन? रिट हालिहाल्नु होइन। त्यस कारणले गर्दा हामीहरूले बुझ्नु पर्यो हरेक कुरामा रिट हाल्ने कुरा कति जायज हुन्छ? यही त समस्या हो त। यहाँ अहिले के भन्दै हुन्छ, हरेक कुरोमा रिट हाल्ने कति जायज हुन्छ भन्ने कुरै बेठी भयो। कहाँ हामीले चाहिँ हरेक कुरोमा रिट कसले हालेको छ? जहाँनिर कानुनभन्दा बाहिर गएर, जहाँ कानुनको उल्लङ्घन गरेर नेपाल सरकारले निर्णय गरेको छ। ल यहाँले भनिदिनु पर्यो कि EIA पास नगरिकन, यहाँ कपिलजीले भनिदिनु पर्यो EIA पास नगरिकन त्यहाँ भएका जङ्गल चाहिँ के अरे काट्ने निर्णय गरेर चाहिँ नेपाल सरकारले निर्णय गर्ने, अनि निर्णय मात्रै होइन सम्झौता पनि गर्ने हो। सम्झौता पनि गरिसकेको अवस्थामा के त्यो कानुन बमोजिम भयो त? कानुन बमोजिम भएन। अर्को कुरो, जो EIA मा चाहिँ बस्ने जो संयोजक हुनुहुन्छ उहाँहरूले पनि आएर चाहिँ आफ्नो भनाइहरू बाहिर आएको छ। हेर्नुहोस्, हामीहरूले यहाँ केही गल्ती गरेको छौँ है। हाम्रो चाहिँ के अरे जस्तै त्यहाँ चाहिँ पहाडै नभएको ठाउँमा त्यहाँ पहाड काट्नुपर्ने, त्यहाँ कुनै फायरिङै गर्नु नपर्ने ठाउँमा फायरिङ गर्नुपर्ने, यस्ता कुराहरू शब्दहरू त्यहाँ परेको छ। हाइड्रोको EIA चाहिँ कपी पेस्ट भएछ भन्नुभयो? होइन, केही कपी पेस्ट भयो हो, त्यो कुरो उहाँले पनि स्वीकार्नु भएको छ। त्यो कुरो कपी पेस्ट भयो, किनभने हिजो पनि हुन्थ्यो हुँदैन मलाई थाहा छैन, तर हाम्रो स्टडीमा त्यो चिजहरू आयो। मैले अघि पनि त्यो विषयमा कुरा गरेँ। EIA को चाहिँ के अरे चाहिँ फर्मेट एउटा फर्मेट मात्रै हुँदैन, त्यहाँभित्र त सोसलको अवस्था, आर्थिक, त्यसपछि लिएर चाहिँ अहिले वन्यजन्तुको अवस्था हेरौँ न। जस्तै हामी अहिले त्यहाँ जति पनि यदि त्यहाँ वरिपरि रहेका बस्तीहरूलाई हामी सारेर पुनर्स्थापना गर्न सक्छौँ, तर कपिलजीले के भनिदिनु पर्यो भने त्यहाँ भएका वन्यजन्तुहरू जो घिस्रिने छन्, जो भाग्नु सक्दैनन्, जो उड्नु सक्दैनन्, त्यसको चाहिँ पुनर्स्थापना कहाँ गरिदिने होला? कहाँनिर लगेर राख्ने होला? होइन। र त्यति मात्रै होइन, यहाँ त हामीले विषयवस्तु उठाएको कहाँनिर भन्दाखेरि यो एउटा EIA गरेको जुन मिटिगेसन, एउटा EIA मा जहिले पनि, किनभने EIA को चाहिँ के अरे चाहिँ प्रक्रिया नै के हुन्छ भन्दाखेरि साइन्टिफिक हुने भएकोले एउटा विज्ञ टोलीले मात्रै गर्ने हो है। त्यहाँ एउटा कानुन व्यवसाय पनि विज्ञ टोली भनेर एकजना मान्छे पनि अहिले चाहिँ के अरे चाहिँ त्यहाँ चाहिँ हुनसक्छ भन्ने चाहिँ अहिलेको कानुनले व्यवस्था गरेको छ। तर EIA मा देखाइएको मिटिगेसनहरू जबसम्म फुलफिल हुँदैन नि, फुलफिल नहुने खालको छ भने त्यसलाई मान्नु चाहिँ के भन्छ, कानुनले मान्दैन। त्यसलाई कानुनले मान्नुपर्छ भन्ने पनि छैन। त्यस कारणले सम्मानित अदालतमा गएको त कारणसहित गएको हो नि। त्यो जङ्गल काट्नुपर्ने कारण खुलाइदिनु पर्यो कि किन काट्ने त? हामीसँग यो बाहेक कहीँ विकल्पै छैन। हामीसँग सिमरा पनि छ होला विकल्प, किनभने त्यो त रुटै पाएको होइन। तर यहाँले अहिले त्यो चाहिँ के अरे इन्डियाको कुनै बाटै प्रयोग गर्नु पर्दैन भनेर भन्नुभयो, र उहाँ विज्ञ हो, थाहा चाहिँ छैन। तर 12 जना विज्ञहरू सम्मानित अदालतमा आएर बोल्दाखेरि त्यो ठाउँबाट चाहिँ के अरे चाहिँ रुट पर्मिसन पाएको पनि छैन, र त्यहाँबाट चाहिँ नेपालकै आकाशमा उडेर हाइट लिनु सक्ने अवस्था पनि छैन भन्ने कुरो उहाँहरूले गर्नुभएको छ। त्यस कारणले म विज्ञ होइन है, मैले उहाँहरूले भनेको कुरा मात्रै भनेको। त्यस कारणले सम्मानित अदालतमा रिट जुन परेको छ त्यो कारण र तर्कसङ्गत रूपले परेको छ भन्ने कुरा विवाद छैन, र ठुलो अनुसन्धान पछाडि मात्रै सम्मानित अदालतले चाहिँ निशुल्क सुनाउँदाखेरि अहिले यहाँले पनि भन्नुभयो यो विषयमा चाहिँ आएको छ भनेर। वास्तवमा त्यही हो, उत्प्रेषणका आदेशले चाहिँ निर्णयहरू बदल गरिदिएको छ र त्यो सम्झौता पनि बदल गरिदिएको छ। बाँकी रह्यो सबै बदल गरेर बाँकी के गर्ने त भन्दाखेरि अब विकल्प खोज है, कहाँनिर खोज्यो? हामीहरूको निवेदनमा कहीँ पनि
अब अर्को विमानस्थल बनाउन पाउँदैन त भनेको छैन नि। हो, यदि अर्को विमानस्थल बनाउन पाउँदैन भनेको भए चाहिँ म विकास विरोधी भए, होइन भने हामी निवेदकहरू विकास विरोधी होइन। अदालतको परमादेशपछि निजगढ विमानस्थलको भविष्यका विषयमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ। संवाद जारी छ, हामीसँगै रहनुहोला। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको विषयमा जुन अन्यलता छाएको छ, यस विषयमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ। यसका लागि दुईजना अतिथि हुनुहुन्छ, दुईजना अधिवक्ता द्वय पदमबहादुर श्रेष्ठ र कपिलदेव ढकाल, दुवैजनालाई स्वागत छ। कपिलजी, अब सरकारले गरेका काममा संविधान र कानुन सम्मत छन् वा छैनन् भनेर न्यायालयले हेर्ने आदेश दिन त सक्छ नि, होइन? त्यो उसको त संवैधानिक दायित्वको विषय नै हो। त्यसैको सिलसिलाको रूपमा यसलाई लिन मिल्छ? यसलाई यसरी पनि बुझौँ, संविधान र कानुनमा भएको अधिकार प्रयोग गरेर हरेक नेपाली नागरिकलाई अदालतमा प्रवेश गर्ने अधिकार छ। अदालतमा प्रवेश गरिसकेपछि त्यो मुद्दाको गाम्भीर्यता, त्यसले पार्ने प्रभाव र त्यसबाट उत्पन्न हुने परिस्थिति समेतको आकलन संविधान र कानुनको आधारमा सर्वोच्च अदालतले गर्छ। उसको संवैधानिक दायित्व पनि हो, अधिकार पनि हो, कर्तव्य पनि हो। त्यसलाई यसरी बुझ्नुपर्छ। र अनि कोही नागरिकहरू अदालत यसमा चाहिँ परिस्थितिको आकलन गरेको जस्तो देखिँदैन नि त। अब सरकार धेरै अगाडि बढेको जस्तो देखिन्छ, झन्डै 3 अरब पैसा चाहिँ खर्च पनि भइसकेको छ जस्तो लाग्छ मलाई। यहाँलाई अर्को कुरा म जोड्न चाहन्छु, यो ठिक ठाउँमै हामी बहस गर्दैछौँ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने परियोजना अगाडि बढाउने भएपछि फास्ट ट्र्याकको परियोजना पनि राष्ट्रिय गौरवको परियोजना नै हो। त्यसमा पनि ठुलो लागत त्यहाँ लागेको छ। अब हामीले केमा डिबेट गर्दैछौँ भने बनाउन हुन्छ हुँदैन भन्ने अहिले डिबेटमा रहेन। सर्वोच्च अदालतले निर्णय नै गरिसक्यो। निर्णय नै गरिसक्दाखेरि के कुरालाई उसले बदर गर्छ, निर्णयहरू केही बदर भयो भनिएको छ, रिटर्न रूपमा हेर्न पाइएको छैन। मात्रै अब सर्वोच्च अदालतले यो कार्यपालिकाको क्षेत्राधिकारमा प्रवेश गर्दै गर्दा त्यसको संवैधानिक परीक्षण, कानुनी रूपमा परीक्षण गर्दै गर्दा यो फास्ट ट्र्याक निर्माण भएको, राष्ट्रिय गौरवको आयोजना भएको, काठमाडौँदेखिको डिस्टेन्समा परेको र यदि त्यो 8045 कति हेक्टर भनिएको छ त्यो आवश्यक होइन भने त्यहाँबाट कतापट्टि सार्ने हो। 4 किल्ला मिलेन भने 4 किल्ला मिलाऊ भन्ने होला। EIA प्रतिवेदन त्रुटिपूर्ण बनिए धोकाधडी बनिएको छ त्यहाँ रिट निवेदनमा। यदि त्यो कुरालाई अदालतले स्वीकार गरेको छ र प्रतिवेदन सही रूपमा तयार भएको रहेछ, त्यसैले कारबाहीको पनि माग गरिएको छ। र यसलाई विकासको दृष्टिकोणबाट हेर्दै गर्दा, राज्यको दृष्टिकोणबाट हेर्दै गर्दा पनि यदि त्यो बनियत पूर्ण रूपमा भएको छ त कारबाही पनि हुनुपर्छ, जसले त्यो गलत प्रतिवेदनहरू। मैले जान्न चाहेको चाहिँ अहिले खास 1300 हेक्टर जमिनमा चाहिँ तारबार गरिएको छ, त्यसलाई तोकिएको छ। त्यहाँ त्यति धेरै रुखहरू छैन, अलिअलि बुट्यानहरू थियो, त्यो पनि काटिसकेको अवस्था छ। भनेपछि सरकारले चाहिँ 4 किल्ला भित्रै रहेर विमानस्थल बनाऊ, अहिलेको भन्दा उत्तम विकल्प खोज, जङ्गल सकेसम्म जोगाऊ, पर्यावरण विनाश सकेसम्म कम गर पनि त भन्न सक्ने भयो नि त। सक्छ हो। तर यहाँनिर भन्दाखेरि त तपाईँले प्रवक्ताको कुरै हेर्नुभयो भने त निजगढमा विमानस्थल बनाउने विवादास्पद निर्णय खारेज गरी उपयुक्त अरू ठाउँ खोजेर अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु भनेको छ। यो प्रवक्ताले भन्नुभयो हो। अब त्यो अर्थ हुँदैन, लिखित रूपमा त्यो अर्थ हुँदैन। अब कहाँ चेन्ज भएर आउने हो, कसरी आउने हो, किन आएन, यो यसको आफैको कारण छ। किन आयो त्यो पनि रहस्य छ, होइन? जब सर्वोच्च अदालतले यति ठुलो विषयमा बोल्दै थियो भने संक्षिप्त रूपमा लिखित रूपमा किन आउन सकेन गर्दा अदालतको पनि निकै नै ठुलो। आज EIA प्रतिवेदनलाई बनियत धोकाधडीपूर्ण भनिएको छ भने अदालततर्फ फर्केर आम नागरिकले, सरकारले प्रश्न गर्यो भने त्यो त गर्न पाउँछ। न्यायाधीशको कम्पिटेन्सीमा, त्यो बेन्चको कम्पिटेन्सीमा क्वेसन्स उठ्छ कि तपाईँ यस्तो भन्दै हुनुहुन्छ कि अब जुन यसको फुल टेक्स्ट आउँछ, पूर्ण फैसला आउँदाखेरि चाहिँ यो अलिअलि पुनरावलोकन भएर सचिएर आउने सम्भावना छ भन्ने हो तपाईँको? किनभने अब त्यो जिल्ला र उच्च जस्तो यसमा त त्यो के अरे त्यो कपी एउटा हुन्छ, हेर्न नि नपाइने तपाईँको चाहिँ त्यो राय किताब भन्ने पनि हुँदैन यसमा त। भनेपछि त तपाईँले गरे फैसला त के गरे त्यो राय किताब हेर्न नपाएपछि त अर्को चेन्ज भएर आउने सम्भावना पनि रहेछ त्यसो भए, होइन? यसमा विकल्पहरूमा मैले यहाँलाई निवेदन गरेको विषयहरू, रिट निवेदनमा 7 वटा मागदाबी रहेका, 2टा बदर गरिपाउँ भन्ने मागदाबी रहेका,
अरू 5वटा विषयहरू परमादेश जारी गरी पाऊँ भन्ने विषयहरू रहेका छन्। कहिलेकाहीँ कस्तो हुन्छ भने रिट जारी भनेर लेखिन्छ, तर रिट जारी हुँदाखेरि कुन कुन विषयमा रिट जारी भयो, जस्तै मानौँ 2टामा रिट जारी भयो अरे, उत्प्रेषण भयो अरे, अरूमा परमादेश जारी भएन भने त फेरि त्यहाँ बनाउन पनि त खुल्ला भयो नि त। यस अर्थमा सर्वोच्च अदालतको लिखित पूर्ण आदेश नआउँदासम्म यसै गरी भन्न सक्ने अवस्था छैन कि 7वटा मागदाबीमा 7वटा मागदाबीमा जारी गरे हो त अदालतले। प्रवक्ताले त्यो कुरामा बोल्नु भएको छ त? बोल्नु भएको छैन। यदि बदर हो मान्न सकौँ, EIA प्रतिवेदन अलिक बनावटी खालको रहेको, कपी पेस्ट भएको कारणले त्यसको आधारमा बदर भएको हो भने, अरू उत्प्रेषणको आदेश त्यहाँ जारी, परमादेशको आदेश जारी भएन भने त्यो बदर भएर पनि फेरि EIA प्रतिवेदन, राम्रो वैज्ञानिक प्रतिवेदन तयार गर्नको लागि परमादेश माग गरेकै छ त्यसमा भने त्यो वैज्ञानिक EIA प्रतिवेदनको आधारमा फेरि विषयवस्तु उठान हुन पनि सक्छ। भनिसकेपछि अहिले नै अदालतको क्षेत्राधिकारभित्र अब उसले कसरी आदेश जारी गर्छ? प्रवक्ताले बोलेको कुरो विवादास्पद निर्णय खारेज गरी भन्ने कुरा छ र अरू ठाउँ खोजेर विमानस्थल बनाऊ भन्ने कुरा चाहिँ गलत हो। यहाँनिर म यसलाई प्रश्न पारिदिन्छु। अब मसँग अलिकति हजुर, म यहाँ प्रश्न के पारिदिन्छु भन्दाखेरि चाहिँ अहिले जुन प्रवक्ताले बोलेको कुरो त जब पूर्ण इजलास होइन, बृहत 5जनाको इजलासले बोलिसकेपछि प्रवक्ताले बोल्ने हो। कपिलजीको कुरो चाहिँ यहाँनिर चाहिँ अलिकति के मिलेन भन्दा प्रवक्ताले निर्णय गर्ने होइन है, सम्मानित अदालतले जे चाहिँ के अरे चाहिँ रूपमा स्वीकृत दिएको छ बोल्नको लागि प्रवक्ताले त्यही बोल्ने हो। त्यस कारण उहाँले बोलेको कुरोमा चाहिँ के अरे चाहिँ गलत छ भन्नु चाहिँ आएन र यहाँ कुनै चाहिँ केही छ कि भन्नु पनि पर्दैन। किन अदालतलाई हामी विश्वास गर्छौँ, सङ्गठनलाई, सङ्गठनभित्रको यो मात्रै मुद्दा होइन, अरू मुद्दा पनि प्रवक्ताले नै बोल्ने हो। किन भन्दाखेरि सम्मानित अदालतले गरेको कुराहरूको बोल्ने दायित्व उसैसँग हुन्छ। अब त्यस कारणले नियतको कुराहरू चाहिँ गर्ने हो भने त्यसो हो भने चाहिँ त्यहाँ निजगढमा विमानस्थल बन्दैन भन्ने कुरो अहिलेसम्म त्यही किन रिट जारी होइन, रिट के अरे चाहिँ निर्णयहरू सबै बदल भएको छ भन्ने कुरो त हामी त्यहाँ बेन्चमै सुनाइसकेको अवस्था भयो। अरू कुरो प्रमादेश जारी गरेको छ भनेर चाहिँ कपिलजीले पनि आफ्नो चाहिँ कम्प्युटरमा हेरिसक्नु भएको छ होइन, बोलेको कुरो पनि त्यही हो। त्यस कारणले गर्दाखेरि विकल्प भन्ने शब्द किन प्रयोग भयो भन्दा सम्मानित अदालतले विकल्प भन्ने शब्दको अर्थ चाहिँ नेपाल सरकारलाई के आदेश दियो भने तिमी हेर अरूतिर, नेपालको यही मात्रै एउटा ठाउँ होइन, अरू पनि छ होला होइन। अर्को कुरो म यहाँ नियतको अघि पटक पटक चाहिँ यो होइन, यहाँ त यो चाहिँ हरेक यो चाहिँ यो होइन, यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ निजगढको विमानस्थल बनाउने सरकारको निर्णयमाथि नै नियतको प्रश्न उठेको अवस्था छ कि सुरुदेखि नै। र अहिले आएर कसरी होइन यहाँ कसरी म भन्दैछु सरकारको एउटा के भन्दैछु भने 12 गते प्रवक्ताले सबै निर्णयहरू बदर भइसक्यो। प्रवक्ता भनेको सर्वोच्च अदालत हो नि त। सर्वोच्च अदालतले नेपाल सरकारले गरेको सम्पूर्ण निर्णय बदर भयो र विकल्प खोज्नु भनेर चाहिँ उसले आधिकारिक रूपमा बाहिर आयो होइन। आइसकेपछि 15 गते चाहिँ फेरि के भन्दाखेरि बजेट भाषणमा त्यहीँनिर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर चाहिँ बजेटमा चाहिँ एलोकेसन गर्नुको चाहिँ नियत चाहिँ के हो त? यो यहाँनिर चाहिँ किनभने प्रश्न के हो भन्दाखेरि अदालतले जुन दिन निर्णय गर्यो त्यही दिनदेखि नै लागू हुने हो क्या। यसमा मैले थोरै मैले यो जोड्न पनि लागेको थिएँ। त्यो अदालतले कैफियत त दुवै अदालतमा पनि देखियो। अदालतले लिखितै रूपमा दिएको भए आज अदालतको अवहेलनामा जान सक्ने अवस्था पनि बनिसक्यो, बजेटमा नआउन पनि सक्थ्यो, नीति तथा कार्यक्रममा पनि नआउन सक्थ्यो। अब यो अदालतले पनि निर्णय गर्ने बेला त्यो सुनाउने बेला सुनाइहाल्यो। फास्ट ट्र्याकको त्यसमा कति कुरा छलफल उठ्यो, कति हेक्का राखिएको होला, यो सबै कुराको आयाम हेर्दा सरकारलाई पनि के लाग्यो भने सबै 5वटै परमादेश जारी नहुने केही कुरामा मिलाएरै आउने भएको कारणले सरकारले पनि बजेटमा त्यो एलोकेसन गर्यो होला, अनुमान गर्न सकिन्छ। त्यसरी अनुमान गर्न मिल्दैन, सकिन्छ त्यसरी अनुमान गर्न मिल्दैन। अदालतको सल्लाह भइसकेर बजेटमा हालेको जस्तो कुरा भयो। त्यसरी भन्न कहाँ मिल्छ र? होइन, किनभने त्यही म नियतको प्रश्न गरिरहेको छु त। मैले नियत सल्लाह भएर हालेपछि त मैले अहिले यहाँ मैले अघिदेखि चाहिँ यो कुरा भइरहेको यो कपिलजीले उठाएकै शब्दलाई मैले पहिला भनेको होइन, नियत भन्ने शब्द चाहिँ कपिलजीले नै उठाएको कुरा मैले सापट्टि लिएर चाहिँ भन्दैछु। त्यो नियतको कुरा चाहिँ सफा भएन भन्ने कुरा आयो, यति नै हो। सफा भएन भनेको मतलब त केही पनि आएन होइन। जब 12 गते आदेश दिएको भए हुन्थ्यो नि, सरकार पनि कन्फ्युजन आदेशै हो नि, आदेशै हो नि आएको छ त। होइन
त्यतिखेर जतिखेर प्रवक्ताले चाहिँ सम्बन्धित अदालतले 5 जनाको बेन्चले बोलेर चाहिँ मैले यो निर्णय गरेँ भनेर निवेदकको अगाडि चाहिँ त्यो उहाँले पनि सुन्ने हो। त्यहाँ त निवेदकलाई पनि बोलाएको हुन्छ। सरकारले मान्दैन नि, मान्छ र? तपाईँले लिखित रूपमा सरकारलाई यो कार्यान्वयन गर्नु भनेर अदालतले नपठाइकन कहाँ प्रवक्ताले के बोल्यो भनेर यहाँनिर म चाहिँ होइन, म पहिला टुङ्ग्याउँछु। म एकदम समयलाई ख्याल गर्दै सर्वोच्च अदालतले डिसिजन कुरा गरेको कुराहरू संक्षिप्त रूपमा चाहिँ सम्मानित न्यायाधीश मार्फत चाहिँ प्रवक्ताले बोल्ने हो। अहिले बोलेको कुरा भनेको उहाँको होइन, प्रवक्ताको होइन। हामी यसको मतलब चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाजीले सर्वोच्चको अदालतले प्रवक्ताले के बोल्दैछ भनेर सुनेर अनि निर्णय गर्नु पर्यो। सुनेर किन निर्णय गर्नु पर्यो र? अनि लिखित गएकै छैन। लिखित त यस्तो हुन्छ नि, लिखित प्रक्रिया बजेटमा आउनु र नीति तथा कार्यक्रममा आउनुमा अन्यथा मानिएन, किनभने उसको चाहिँ आधिकारिक रूपमा अदालतले त कार्यान्वयन नगर भनेर सरकारले दिएको छैन नि त। त्यसो भएदेखि कुनै पनि नेताहरूले पार्लिमेन्टमा यो विषयमा सर्वोच्चले यस्तो फैसला गर्यो भनेर बोल्नै नहुने हो क्या? किन बोल्ने त? हरेक के अरे चाहिँ ठुला नेताहरूले पार्लिमेन्टमा गएर सर्वोच्चले हाम्रो निर्णय पनि बदल गरिदियो, अर्को विकल्प खोज भनेर चाहिँ किन बोल्ने त? यो विषयमा बोल्दै नबोलेको भए, यो विषयमा इस्यु नै नउठाएको भए हामी सर्वोच्च अदालतले त्यो फैसला जब पूर्ण पाठ आउँछ, त्यो पूर्ण पाठ आइसकेपछि जे गर्नुपर्ने हो हामी त्यही गर्छौँ। र सर्वोच्च अदालतले गरेको फैसलालाई धारा 128 बमोजिम हामी मान्न तयार छौँ भनेको भए त यो प्रश्नै आउँदैन थियो नि त। उहाँले प्रश्न यो चाहिँ त्यत्रो गरिमामय सांसदमा गएर समय लिएर यो विषयमा त उहाँले कुरा उठाउनु भयो नि। यसको मतलब चाहिँ उहाँले यो निर्णयलाई के गर्नुभयो भन्दाखेरि मान्नुभयो। अब त्यो मानिसकेपछि नोटिसमा लिनुभयो। जब मानिसके नोटिसमा लिइसकेपछि जब बजेट एलोकेसन गरिन्छ भने त्यो चाहिँ नियत राम्रो होइन भन्ने हो। सांसद र सरकार फरक हो। फेरि मैले यहाँलाई निवेदन गर्न खोजेको, हामी अब कानुनी राजमै छौँ भन्दाखेरि सामान्य आम जनजिब्रोले के भन्छ भने लिखितमको अगाडि बकितम काम लाग्दैन भन्छ। यति ठुलो निर्णय गर्दै गर्दा एक पृष्ठको निर्णय सर्वोच्च अदालतले त्यति गरिदिएको भए आज हामी डिबेटको बाटो हुन्थेन। यहाँ निवेदन मात्रै गर्न खोजेको यहाँनिर के भने अब यो सर्वोच्च अदालतले के ठाउँमा आदेश जारी गर्ला, उत्प्रेषण परमादेश कति गर्ला भन्ने सन्दर्भको यो अनुमानित बहस हो। यसमा यति नै भयो भनेर अहिले तर्क गर्न सक्ने आधार नभएको कारणले तपाईँहरूको बाजिएको चाहिँ तपाईँले प्रवक्ताले भनेको कुरा त्यति धेरै आधिकारिक होइन, जुन लिखित रूपमा फुल टेक्स्ट आउँदैन। त्यो त मैले उहाँले चाहिँ आधिकारिकै त्यही हो भन्नु। मैले त्यो के ठान्छु भने प्रवक्तालाई बेन्चले केही भन्यो होला, उहाँले आएर भन्नु डेलिभर त गर्नै पर्यो, म्यासेन्जर हो। अब उहाँले टेक्स्टमा नआइकन हामीले यो कुरालाई त उहाँले बोलेकै मात्रै कुरालाई मैले फेरि दोहोऱ्याएर भनिरहेको छु कि सर्वोच्च अदालतको प्रवक्ताले भनेकै अनुसार चाहिँ फैसला आयो भने त यो निजगढमा चाहिँ विमानस्थल नबन्ने निश्चित छ नि त भनेको कि मैले। त्यो त हो नि होइन? त्यसमा विवादै छैन नि। रुख काटेर विमानस्थल बनाउने भन्ने कुरो त कल्पनै गर्नुहुन्छ नि। त्यो 1300 हेक्टरमा त रुखै छैन नि। त्यो विषयमा त मैले के भने अघि नै भने के फुल टेक्स आउँदाखेरि जे कुराहरू चाहिँ त्यहाँ आउँछ विश्लेषण गरेर आउँछ त्यो त हामी निवेदकले सबैले मान्नु। विकल्प तपाईँले विराटनगर, दाङ, भरतपुर यिनीहरू 8वटा ठाउँ भनेको छ। अनि निजगढमा तपाईँहरूले मुद्दा हालेपछि दाङकोले नि त अन्ततिर मुद्दा हाल्ला। त्यस्तो अनुमान गर्नु हुँदैन। विराटनगरमा त्यस्तो अनुमान गर्नु, यो पूर्व अनुमान मुद्दा हाल्ने कुरो सिकाउने त तपाईँहरू नै हुनुभयो। त्यो सिकाएर मुद्दा हालिने होइन नि। विषयवस्तु उठेपछि र कानुन विपरीत कामहरू सरकारले गरेपछि मात्रै मुद्दा हालिने हो। कहाँ त्यसरी तपाईँले चाहिँ एकदमै अन्तिममा सकि नै सकेको छ। कसको चाहना पुरा गर्न मुद्दा हाल्नु भएको यो? समग्र जनताको। यत्रो विमानस्थल समग्र सडकमा यहाँ सुन्नु, अहिले हामी के नबुझिरहेका छौँ? अहिले यो पृथ्वीमा के मान्छे मात्रै बस्ने हो र? यहाँ चाहिँ के अरे चाहिँ वन्यजन्तु वनस्पतिहरू सबै मिलेर यो संसारमा बसेको होइन। आज चाहिँ के अरे यो वर्षको चाहिँ के अरे चाहिँ युएनको नारै विश्व वातावरण दिवसमा के छ? उनीहरू नबुझ्ने भएकोले जुलुसमा नआउला। यो पृथ्वी एउटा मात्रै छ, यो पृथ्वी एउटा मात्रै छ। ठिक छ। र हाम्रो जमिन अहिले मान्छे होला नि त होइन। पहिलो प्राथमिकता त हाम्रो कानुनले नै राइट दिइसक्यो त मान्छेकै हो। तर मान्छेको एउटा अधिकार पनि छ। हाम्रो चाहिँ जग्गा, हाम्रो चाहिँ यहाँ भएका वातावरण, यहाँ भएका जङ्गल, यहाँ भएका चराचुरुङ्गी, यहाँ भएका जलीय चरहरू संरक्षण गर्दै हाम्रो विकासलाई प्रवर्धन गर्ने
हाम्रो दायित्व हो, त्यो कुरो संविधानले नै बोलेको छ नि। त्यस कारणले त्यसलाई हामीले कार्यान्वयन गर्न पठाउँदाखेरि कुनै परिवर्तन भएर आउने सम्भावना छ? अब त्यो विषयमा त म कल्पना कसरी गरौँ, तर मैले यति मात्रै हो, नेपाल सरकारको निर्णय सबै बदर भएका छ त्योसँग सम्बन्धित, र विकल्प खोज भनेर प्रमादै जारी भएको छ। यति कुरा राय किताब पनि राख्नुपर्ने अवस्था देखियो होइन? अब जिल्ला र उच्चमा के अरे सर्वोच्चमा पनि, जिल्ला र उच्चमा त छँदैछ, त्यो अभ्यास छ। आज त्यो व्यवस्था सर्वोच्चमा पनि भइदिएको भए हामी आज यसरी बहस गर्नुपर्ने अवस्था नहुँदो रहेछ। त्यो राख्दै राम्रै हुने देखियो। हस्, एकदमै महत्त्वपूर्ण समयका लागि दुवैजनालाई धन्यवाद दिन चाहन्छु। आज हामीले संवाद गऱ्यौँ बाराको निजगढमा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल जुन सर्वोच्च अदालतको परमादेशपछि अन्यलमा परेको छ, यो अन्यलता कसरी फाट्ला, त्यहाँ विमानस्थल बन्न सक्ने अवस्था छ कि छैन लगायतका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो त्यो विमानस्थल यथास्थितिमा बन्न हुँदैन भनेर सर्वोच्च अदालतमा रिट दायर गर्ने मध्येका एकजना अधिवक्ता पदमबहादुर श्रेष्ठ र अर्का अधिवक्ता कपिलदेव ढकाल। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनु होला एभरेज खबर। नमस्कार।